नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्यासिभ एक्टिभ प्यासिभको पार्ट 1 मा छौँ है। हाम्रो यसको दुईटा पार्ट हुन्छ अनि दुवै पार्टको एक्सरसाइजहरू हुन्छ। अब फर्स्टमा त एउटा एक्जाम्पलबाट जाउँ। एउटा घर छ, त्यसलाई हामीले भन्यौँ दिस हाउस वाज बिल्ट इन 1981। अब हामीले एक्टिभ र प्यासिभ पढेका छौँ, तर हामीले यसमा पढ्ने छ अलिकति डिफ्रेन्ट एप्रोचबाट जान्छौँ है हामी। ल दिस हाउस वाज बिल्ट इन 1981 भनेको के हो त? प्यासिभ हो। मैले सुरुमै यो किन गरेँ भन्दाखेरि अब आउँछ कुराहरू होइन। अब यसको चाहिँ एक्टिभ के चाहिँ हुन्छ भन्दाखेरि हेरौँ है त। somebody built this house in 1981 यो चाहिँ के छ त? यो चाहिँ एक्टिभ छ। अब यसलाई यो सेन्टेन्स जुन एक्टिभ छ यसलाई चाहिँ प्यासिभमा लग्दाखेरि फर्स्टमा त अब्जेक्ट। अब यसमा अब्जेक्ट के हो त? अब्जेक्ट यो छ, यो जुन अब्जेक्ट छ त्यसलाई चाहिँ बिगिनिङ अफ द सेन्टेन्समा लाने। ठिक छ, ओके। के हुन्छ त? दिस हाउस, त्यसपछि वाज बिल्ट भनेको पास्ट, वाज बिल्ट इन 1981 हो। अब यो चाहिँ प्यासिभ भयो। अब मैले यो गर्न खोजेको किन भन्दाखेरि अब म तल लेख्छु है त हो। अब हामीले एक्टिभ भर्ब चाहिँ लेख्यौँ भनेदेखि हामीले सब्जेक्टले के चाहिँ गर्यो त भन्छौँ है। मैले त्यही कुरा लेखेँ, when we use an active verb अब हामीले सब्जेक्टले we say सब्जेक्टले के चाहिँ गर्यो भन्छौँ। what the subject does हैन। हामीले जब एक्टिभ भर्ब लेख्छौँ तब चाहिँ हामीले सब्जेक्टले के चाहिँ गर्यो त भनेर भन्छौँ। जस्तै एक्जाम्पलमा my grandfather was a builder. He built this house in 1981 यहाँनिर जुन छ he built सब्जेक्टले के चाहिँ गर्यो त? माथि पनि somebody built this house in 1981 somebody ले के चाहिँ गर्यो त? built this house in 1981। अर्को एउटा एक्जाम्पल, it's a big company, it employs 200 people। अब यसमा पनि के छ त? हामीले माथि भनेको when we use an active verb we say what the subject does। अब सब्जेक्टले के चाहिँ गर्यो त भन्दाखेरि it employs 200 people। ठिक छ। अब नेक्स्टमा जाउँ। अब हामीले प्यासिभ भर्ब युज गर्दाखेरि के चाहिँ हुन्छ त? when we use a passive verb we say what happens to the subject यो चाहिँ अलिकति डिफ्रेन्ट एप्रोच छ है एक्टिभ र प्यासिभ पढ्ने। माथि के छ भन्दाखेरि एक्टिभमा सब्जेक्टले के चाहिँ गर्यो भनेर हुन्छ भनेदेखि प्यासिभमा चाहिँ सब्जेक्टलाई के चाहिँ भयो त भन्ने कुरा हुन्छ। अब एक्जाम्पल हेरौँ, हाउ ओल्ड इज दिस हाउस भनेर एले सोध्यो र बीले रिप्लाई दियो इट वाज बिल्ट इन 1981। ठिक छ। अब अर्को, "200 people are employed by the company यहाँनिर it employs 200 people को ठ्याक्क प्यासिभ के छ त? 200 people are employed by the company। ठिक छ। यहाँनिर अब्जेक्टलाई चाहिँ यहाँनिर अगाडि ल्याएर
सब्जेक्टलाई चाहिँ के भयो वी से व्हाट ह्यापन्स टु द सब्जेक्ट 200 पिपल आर एम्प्लोयड बाई द कम्पनी ठीक छ अब व्हेन वी युज द प्यासिभ है हामीले जब प्यासिभ युज गर्छौं तब चाहिँ केले अथवा कसले चाहिँ त्यो कज गर्यो त्यो चाहिँ अफन्ट चाहिँ अनइम्पोर्टेन्ट हुन्छ अथवा अननोन हुन्छ भनेको के हो त भन्दाखेरि जब हामीले प्यासिभ युज गर्छौं तब चाहिँ who or what causes the action मैले त्यही कुरा गरे who or what causes the action is often unimportant or unknown अब यो भनेको के हो त हामी अब हेरौं यो चाहिँ केमा त प्यासिभमा है when we use passive यसमा मैले भन्न खोजेको के हो भन्दाखेरि a lot of money was stolen in the robbery ठीक छ अब who or what causes the action त्यो यहाँ छ त कसले चोर्यो त भन्दाखेरि somebody stole it but don't know who हैन यो भनेको के हो त भन्दाखेरि कसैले त चोर्यो somebody stole it तर थाहा छैन but we don't know who ठीक छ अब यस्तै गरी अर्को एउटा एक्जाम्पल is this room cleaned every day भनेर क्वेशन सोध्यो is this room cleaned every day भनेर क्वेशन सोध्यो भनेपछि does somebody clean it त कुनै इम्पोर्टेन्ट छैन नि त हामीलाई त रुम क्लीन हुनुसँग इम्पोर्टेन्ट छ तर कसले गर्यो इट्स नट इम्पोर्टेन्ट हु भन्ने कुरा हैन हो तर अब हामीले इफ यु वान्ट टु से हु or what causes the action we use by ठीक छ यहाँनिर मैले त्यही लेखेँ if we want to say who does or what causes the action the action हामीले by थप्छौं we use by अब कसरी एक्जाम्पल अब माथि यो हाम्रो ग्रान्डफादरले घर बनाउनु भएको छ हैन अब कसले बनायो त the house was built in 1981 ठीक छ अब तपाईले ग्रान्डफादर पनि जोड्नु चाहनुहुन्छ भने by my grandfather जोड्न सक्नुहुन्छ है त एक्जाम्पल this house was built by my grandfather though it is not important to say who does or what causes the action तपाईले चाहिँ by जोडेर चाहिँ लेख्न सक्नुहुन्छ यसपछि 200 people are employed मात्र लेखे पनि हुन्छ है employed तर कसले दियो त employment by the company ठीक छ अब अरु केही कुरा गरौँ अब प्यासिभ भनेको के हुन्छ त भन्दाखेरि बी प्लस पास्ट पार्टिसिपल है अब पास्ट पार्टिसिपलमा चाहिँ अब रेगुलर भर्बहरु चाहिँ लास्टमा ईडी ले जोडिन्छ ईडी मा चाहिँ समाप्त हुन्छ र इरेगुलर भर्बको चाहिँ आफ्नै छुट्टै हुन्छ हैन अब बिल्ट अनि डु डन यस्तो चाहिँ हामीले रेगुलर र इरेगुलर भर्बको भिडियो गरेका छौं तपाईले त्यो हेर्न सक्नुहुन्छ है ल अब यहाँनिर केही कुरा गरौँ ल अब प्रेजेन्ट सिम्पलको कुरा गरौँ हैन अब प्रेजेन्ट सिम्पलमा अब एक्टिभ भनेको अब क्लीन अनि अब सिंगुलर छ भने एस क्लीन्स हैन त्यसपछि सी त्यसपछि सीज एसेक्ट्रा अब यतिलाई अब यसको प्यासिभ के हुन्छ त यसको प्यासिभ के हुन्छ भन्दाखेरि एम इज आर हाम्रो छ इज एम आर प्लस यसको पास्ट पार्टिसिपल के रे पास्ट पार्टिसिपल लाइक क्लीन्ड सीन ठीक छ यो चाहिँ रेगुलर भर्ब भयो ईडी आयो यो चाहिँ इरेगुलर भर्ब भयो सीन आयो यो चाहिँ तपाईले थाहा पाउनु पर्छ
अब यसको एक्जाम्पल हेरौँ Many accidents are caused by careless driving. यो passive भयो. Passive किन? are plus past participle. यस्तै गरी अर्को एउटा I am not invited to parties very often. है अब यसको चाहिँ हामीले एक्सरसाइज चाहिँ अर्को भिडियोमा गर्छौँ. यसको चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ है. हामीले एक्टिभ र प्यासिभको अर्को भिडियो पनि गरेका छौँ. त्यो चाहिँ अलिक सिम्पलर एप्रोच छ. यो चाहिँ अलिकति लाइक एकदमै फ्याक्टमा बेस्ड भएर चाहिँ एकदमै अलिकति ट्रिकी पाराको छ. त्यही पनि तपाईँले बुझ्नुहुन्छ होला है त. अब यसपछि एउटा थोरै गरिहालौँ न त हैन. त्यसपछि somebody cleans this room every day छ भनेदेखि यसको चाहिँ अब प्यासिभ के हुन्छ त भन्दाखेरि this room भनेपछि is अब क्लिन को past participle. this room is cleaned every day by someone. तपाईले by पनि थप्न सक्नुहुन्छ. यो चाहिँ के को भयो त प्रेजेन्ट सिम्पल को भयो. अब पास्ट सिम्पल को हेरौँ. अब पास्ट सिम्पलमा के हुन्छ त भनेर भन्दाखेरि अब पास्ट सिम्पल को एक्टिभ भनेको के हो त verb to हो नि त. जस्तै क्लिन्ड, स है माथिको क्लिन र स को. त्यसपछि यसको प्यासिभ भनेको के हुन्छ त was or were प्लस यही माथिकै पास्ट पार्टिसिपल लाइक क्लिन्ड, सीन एसेक्ट्रा भनेको माथि verb to छ. हाम्रो सिम्पल पास्टको चाहिँ सब्जेक्ट प्लस verb to प्लस सब्जेक्ट हो. यहाँनिर चाहिँ verb 3 आयो हैन, was were प्लस verb 3. अब यसमा पनि अब थोरै एक्जाम्पल हेरौँ है त. We were woken up by a loud noise during last night अथवा during the night. ठिक छ. was were plus verb 3. त्यसपछि how much money was stolen in the robbery भनेको पास्ट को कुरालाई चाहिँ यहाँनिर was plus verb 3 है. अब तपाईले यसमा ठ्याक्कै जान्नुपर्ने कुरा भनेको अब एक्टिभ छ भने के छ त अब सिम्पल प्रेजेन्टमा एक्टिभमा त तपाईको सिम्पल प्रेजेन्ट सब्जेक्ट प्लस verb 1 verb 5 प्लस सब्जेक्ट लागेर सक्यो. तर प्यासिभ गर्दाखेरि is, am, are प्लस पास्ट पार्टिसिपल. त्यस्तै गरी सिम्पल पास्टमा प्यासिभमा was, were प्लस verb 3. त्यसपछि अर्को एउटा कुरा जान्नुपर्ने भनेको ठ्याक्कै मैले यहाँनिर लेखेको थिएँ. when we use active verb we say what the subject does. त्यस्तै गरी when we use passive verb we say what happens to the subject. यति कुरा दिमागमा राख्नुभयो भने हामीले अबको एक्सरसाइज गर्न सक्छौँ है. ल अब यो भिडियो पछि अनि हामी एक्सरसाइज गर्छौँ. तपाईँले एक्सरसाइज पनि हेरिदिनु होला. अनि एक्सरसाइज हेरेपछि चाहिँ तपाईँले जान्नुहुन्छ. त्यसपछि हामी यसको पार्ट 2 पनि गर्छौँ है. त्यसमा पनि हामी अरू टेन्सको चाहिँ कुराहरू गर्छौँ. ल त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. सी यू नेक्स्ट टाइम. गुड बाई. जय चन्द्र सूर्य. पिस.